सिक्किम भूटान नेपालमा भारतले आफ्नो सैनिक तैनाथ गर्न चाहे तैनाथ गर्न चाहिसकेपछि बिपी गरेर त्यसको प्रतिवाद गरे र लोकसभाबाट चाहिँ त्यो प्रस्ताव जवाहरलाल नेहरूलाई फिर्ता लिनु पर्यो यस्ता केही राम्रा कामहरू नभएका होइन तर त्यही नेपाली काङ्ग्रेसको त्यसै गर्वबाट जन्मिएको फेरि एउटा अँध्यारो काल त्यसै नै सुरुवात पनि गर्छ जुन अँध्यारो कालमा अहिले हामी हिँडिरहेका छौँ जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले यो सरकार चलिरहेको छ र त्यो जेसुकै भने पनि त्यो 80 पार्टी सभासद भएको नेतृत्वको सरकार होइन जसले यो संशोधनको प्रस्ताव ल्याएको छ जसले गम्भीर राष्ट्रघातका आयामहरू योभित्र लुकेका छन् म त्यो अलिकति थोरै उजागर गर्न चाहन्छु दोस्रो कुरा हामीले तराईलाई कसरी हेर्ने हामीले हाम्रो भाषा शब्दावलीहरू हामीले प्रयोग गर्न जानिरहेका छैनौँ हामीले सबै पार्टीहरूलाई मधेसी दल भन्ने गरेका छौँ त्यस्तो होइन रैथाने मधेसी दल पनि छन् तर कम छन् अङ्गीकृत विदेशी दलहरू पनि छन् जसको उजागर हाम्रा मिडियाहरूले गरेका छैनन् हाम्रा बौद्धिकहरूले गरेका छैनन् हामी निमुखा जस्ता भएका छौँ हामी रक्त सञ्चार भएको छैन त्यो बारेमा कति नागरिकता बाँडियो हामीलाई हेर्का छ हामीले 2007 यता नागरिकताको खेलो सुरु गरिसकेपछि कति नागरिकता बाँडियो होला मातृका प्रसाद कोइरालाको छोरोले भन्नुहुन्थ्यो कि चाहिँ तपाईँको जानी एमालेको पार्टीमा हुनुहुन्छ रुसको ऊ पनि भएर जानुभयो हाम्रो के कोरियाको कमल कोइराला र 2014-15 नागरिकताको टोली भएपछि त्यो चाहिँ तराईमा तराईको त्यो गण्डक कोशी नगरको ब्यारेजमा हिँडिरहेको मान्छेलाई बोलाए त्यो नागरिकता टोलीको मान्छे अरे ऊ आए अनि निकाल त पैसा खल्तीमा कति छ भनेर खोज्यो 100 रुपियाँको आइसिएको छ त्यो 100 रुपियाँमा नागरिकता बाँडेको कुरो उनको आँखै थियो तर त्यो मान्छे बाहिर है तपाईँको चिकाजिङको भाइ सरलाइनको के रामजी थापा सभासद हुनुहुन्छ के अरे त्यहाँको सभापति राजेन्द्र महतोलाई उहाँले नै नागरिकता दिएको होइन हामी छानबिन गर्न सक्दैनौँ हाम्रो सरकार छानबिन गर्न सक्दैन अहिले पनि उसको जाने सोनवर्षाको कोहरमा भन्ने ठाउँमा घर खडा छ उसका दाजुभाइ त्यहाँ बस्छन् उसले बिहेवारी मात्रै गरेको छ तर चाहिँ राजेन्द्र महतो अङ्गीकृत हो भनेर हामी बोल्न सक्दैनौँ त हाम्रो मुखमा किन जलजमा आएको छ सुचण्डबाट जाने दिनका दिन आउँछन् भित्तामा उसको ससुराली छ तपाईँको जाने नेपालमा बहुराष्ट्रवादको माग गर्छ बहुभाषाको माग गर्छ सिम्बो तराई अलग गर्नुपर्छ भन्ने माग गर्छ त्यसलाई सम्बोधन गर्न सरकार तयार हुन्छ सुरसङ्गमा तेरो घर छ भित्तामा तेरो ससुराली हो भनेर महन्त ठाकुरलाई हामी किन भन्न सक्छौँ हाम्रो मुखमा किन तैजमा आएको छ होइन त्यस कारण हामी कतै निमुखा भएका त होइनौँ हामीले आफूलाई पृथ्वीनारायण शाह सन्तान भनेर भन्छौँ एकीकरणका योद्धा भन्छौँ 27 लाख मानिस 27,000 मानिसहरू त्यतिखेर मरे हामीले एकीकरण सम्पन्न गर्यौँ तर 20,000 मानिस मारेर देश विखण्डन गर्ने यत्रो योजना देशमा जाने भइराख्दाखेरि हामी किन बोल्न सक्दैन मलाई अत्यन्त चिन्ता यहाँ लाग्छ कहाँ हामी अमुक अमुक मान्छेलाई कुर्सीमा राख्नु नपाएर हामी छटपटिन्छौँ कोही मान्छे तर हामी हाम्रो देशको लागि चाहिँ बोल्न नसक्ने भएका छौँ यो के हो त भन्दा हाम्रो दुर्दशा मलाई त्यसको दुर्दशाको रूपमा मैले लिन्छु अस्ति मैले सुने अनिल झा त नेपालको होला भन्ने थियो ऊ पनि इन्डियाको रहेछ उसको स्वास्नी पनि इन्डियाको रहेछ त ऊ नेपालको सभासद छ अनिल झाको नागरिक खारेज भएपछि उसको श्रीमती अङ्गीकृत वैवाहिक अङ्गीकृत हुन्छ नेपालको त्यो कानुनमा छ त्यो हामी उसै हो सकिरहेका छैन त्रिपाठीको घर
23,87,973,2036 सालसम्म नागरिकता लिएका का कति सन्तान भए होला अङ्गीकृत तपाईँ लेखेर हान्न सक्नुहुन्छ हामी लेखेर हान्नु पर्दैन 30,12,000 नागरिकता सूर्यबहादुर थापाले बाँडे कतिले लिए नागरिकता तराईमा जितेन्द्र नारायण देवले छ दिनभित्रमा 86 टोली बनाए 34,090 नागरिकता बाँडे गृह मन्त्रालयले छानबिन गर्यो 95% भारतीयहरूलाई नागरिकता दिएर र सर्वोच्च अदालतले त्यतिखेर दिएको सबै नागरिकता खारेज 42,00,000 नागरिकता माग गरे अङ्गीकृतका दलहरूले तराईका मधेसीहरूले होइन हाम्रा मधेसी रैथानेहरूले होइन रैथाने मधेसीहरूले मेरो देशमा विदेशीहरू आइदियोस् राष्ट्रपति होइदियोस् भनेर माग गर्छन् हामी हाम्रा तराईका मधेसी जनताहरूमाथि अन्याय गरिरहेछ हाम्रा मिडियाले अन्याय गरिरहेछ महन्त ठाकुरको पार्टीलाई राजेन्द्र महतोको पार्टीलाई अनिल झाको पार्टीलाई समेत मधेसी नेताको पार्टी भनेर चाहिँ अन्याय गरिरहेछ हाम्रा मधेसीहरू हामी किन यो विषय उठाउन सक्दैनौँ त्रिदेव त्रिपाठी त्यसको सहअध्यक्ष सर्वेन्द्रनाथ शुक्ला महासचिव उनी पनि इन्डियाकै हुन् भने अङ्ग्रेजहरूको जालमा परेर सिङ्गो नेपालीहरू नेपाली काङ्ग्रेस त अहिले एकमेट भएर एक त्यो चन्द्र भण्डारीदेखि बाहेक अरू सबै एकमेट भएर माग पुरा गर्नपर्छ गर्नुपर्छ गर्नुपर्छ भनेर उफ्रिया छ हामी कोही नेपाली काङ्ग्रेस नेतालाई नपठाउन सक्दैन के हो उनीहरूको माग उनीहरूको दुई राष्ट्रको माग देश र मधेस घोषणा पत्र हेर्नुहोस् त राजेन्द्र के अरे उसको महन्त ठाकुरको उनले नेपाललाई देश र मधेस भनेको छ देश र मधेस भन्नुभन्दा पहिला श्रीलङ्कामा के भयो श्रीलङ्कामा 13,00,000 तमिलहरू पहिला थिए जसलाई नुन खेती गर्नको लागि भनेर अङ्ग्रेजहरूले लगाए ती आदिवासी त्यहाँका रैथाने तर त्योभन्दा 3 गुणा बढी 37,00,000 भारतीयहरूबाट भारतबाट तमिलहरू एक्सपोर्ट गरिए र श्रीलङ्कामा 2 धर्म एउटा हिन्दू एउटा बौद्ध सियालीले बौद्ध धर्म मान्ने तमिलहरूले हिन्दू धर्म मान्ने हिन्दू धर्म र बौद्ध धर्मलाई 2 राष्ट्र भनियो इन्डियाले प्लान गर्यो राष्ट्र 2 राष्ट्र बहुराष्ट्र श्रीलङ्का किन त भन्दा हिन्दू र बौद्ध छ त्यस कारण हिन्दूको अलग्गै राज्य बौद्धको अलग्गै राज्य भनेर किटान गरिएर जापान प्रायद्वीपमा छुट्टै राज्य खडा गर्नको लागि चक्रातामा लिएर आएर 5 अङ्ग्रेजहरूको समर्थन बनाएर भारतले ट्रेनिङ दिएको होइन प्रेम सरले थाहा छ उहाँले थाहा नभए पनि खोजी नीति गरियो भने पत्ता लाग्न सक्नुहुन्छ श्रीलङ्का के अरे जाने फिजीमा महेन्द्र चौधरी मध्य प्रदेशमा जन्मे होइन मध्य प्रदेशबाट फिजीमा भएको चाहिँ तपाईँको जयराम रेड्डीको पार्टी नेसनल फेडरेसन पार्टी अङ्ग्रेजहरूको पार्टी भारतबाट गएर नागरिकता लिएकाहरूको पार्टीले 20 पुग्दा नपुग्दै सत्ता कब्जा महेन्द्र चौधरी त्यहाँको राष्ट्रपति के प्रधानमन्त्री हाम्रो यहाँ पनि घोषित रूपमा हामी अर्को पनि नानी मिलियो घोषित रूपमा 3 पार्टी त अङ्गीकृतहरूले चलाएका छन् लैनचोरबाट सबैजना तपाईँको दाना पानी त्यहाँ चाहिँ लैनचोरबाट गइरहेको छ
र सबै अभियान चलाउनु भन्दा पहिला लैजरको बैठक बस्छ र गिरिजा प्रसाद कोइरालाले सबैभन्दा पहिला लैजरको भएको आर्कुदे सहमतिलाई सिग्नेचर गराएन नि महेश आचार्य लगायतका तीनजना आफ्ना नेताहरू पठाएर तीन दिन रातसम्म लैजरमा बसेर मधेसलाई स्वायत्त गर्न सकिन्छ राष्ट्रिय सेनालाई विघटन गरेर आफू राष्ट्रिय सेना बनाउनु आठ बुद्धे सम्झौता चाहिँ तिनै गिरिजा प्रसाद कोइराला होइन नेपालमा भएको 18 लाख मजदुरहरूले काम गर्थे उद्योग धन्दामा 64 वटा त ठुला ठुला निगमहरू थिए हेटौँडा कपडा कारखाना भ्रुकुटी कागज कारखाना जस्ता 1800 एक सिफ्टमा काम गर्ने उद्योगहरू थिए 13% राष्ट्रिय आम्दानीको 13% जिडिपी उद्योगबाट आर्जित हुन्थ्यो त्यो सबै ध्वंस कसले गर्यो ए गिरिजा प्रसाद कोइराला रामशरण महतले होइन हामी किन कथाको सम्हाल्न सक्दैन सबै खाए नि सबै हामीले सबै हामी आफ्नै कोखाभित्र राष्ट्रघातीलाई पालेर बसिरहेका छौँ उनीहरूको मन्द विश्वमा हामी घोलमेल भइरहेका छौँ भने कसरी हामीले राष्ट्रियताको सम्बन्ध जब राष्ट्रघाती र राष्ट्रवादी नै हामी चाहिँ छुट्याउन सक्दैनौँ त्यो खालको मन्द विषले हाम्रो चाहिँ तपाईँको दिमाग भरिएको छ भने अहिले किन भारतीयहरूलाई भारतीयहरूले भने हाम्रो संविधान जारी भएको भोलिपल्ट नेपालको तराई चुरे सहितको अलग चाहिन्छ हामीलाई भनेर भने किन चाहिन्छ त भन्दाखेरि महाकालीमा हाम्रो स्वामित्व छ कर्णालीमा हाम्रो स्वामित्व चाहियो गण्डकीमा हाम्रो स्वामित्व भयो कोशीमा हाम्रो स्वामित्व चाहियो हामीले पूर्व र पश्चिम गरेर 2200 किलोमिटर लामो सडक बनाउँदैछौँ त्यो कालान्तरमा त्यो सडक होइन एउटा चेन ड्याम हो त्यो चेन ड्याम बनाएपछि तराईमा चाहिँ त्यो जलाशय निर्माण गर्नु छ त्यो चेन ड्याम निर्माण गर्नको लागि चुरे पनि चाहियो अहिले हामीलाई किन त्यहाँ ढुङ्गा माटो गिटी बालुवा हामी अन्तबाट ल्याउन सक्दैन उनीहरूको एजेन्डा खुला छ त्यही एजेन्डा महेन्द्र ठाकुरले लिएर आए उपेन्द्र यादव र राजेन्द्र महतो अशोक राईहरू तिग्रा पड्काएर त्यसको पछि हिँडिरहेछन् हामी यिनीहरूलाई लोपाउन सक्दैनौँ हाम्रो चाहिँ आफ्नो चाहिँ घरवासबाट उनीहरूलाई चाहिँ निकाल्न सक्दैनौँ हामी कस्तै आधार मान्छे भारतीयहरूले भने हाम्रो देशमा त छैन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्छ 1,26,000 27,000 लिएर 27 लाखसम्मले एउटा एमपी चुन्छ भारतमा कहीँ 26,000 चुन्छ कहीँ त्यही एमपी चुन्नलाई 27 लाख मान्छेले मतदान तर उनीहरूले के माग नेपालको भौगोलिक विविधताको सन्तुलन भत्काउनको लागि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर यदि हाम्रा तराईका मान्छेहरूलाई उनीहरूका माग सम्बोधन गरेर निर्वाचनको लागि भोका खोज्छ शेरबहादुरले भन्दाजीले भन्दाखेरि हामी किन नपखाउन सक्दैनौँ त हामी देश शब्द हो हामी राष्ट्रवादी हो भने हाम्रो देशको पहाड तराई हिमाल को सन्तुलन भत्काउने गरेर विदेशीहरूले एजेन्डा प्रस्तुत गर्छन् त्यही एजेन्डालाई अङ्ग्रेजहरूले बोक्छन् र अनि आफूलाई नेपाली खोल बोकेका केही मान्छेहरूले अनि त्यसलाई बोकेर हिँड्छन् हामी नङ्ग्याउन सक्छौँ यो हो हाम्रो पीडा यो हो हाम्रो दुःखद स्थिति पाकिस्तान टुक्रिने बेला भारतले के भन्यो बङ्गाली भाषा र उर्दू भाषा दुईटा राष्ट्र हो
त्यसैले बङ्गाल पाकिस्तान डुब्याउनु पर्छ भनेर भन्नु डुब्यो सफल भयो श्रीलङ्कामा तिनवटा सेट ब्याग खाए त्यहाँका सेनाले भुचुकमा मिनेट हाने राजीव गान्धीको भुचुकमा मिनेट हाने र 1,20,000 सेना लिएर गान्धी फिर्ता गर्नु अनि दोस्रो पटक राजीव गान्धीलाई तिनै युक्तिहरू जसले श्रीलङ्कालाई भारतले पालेको थियो उनीहरूले नै सिके राजीव गान्धी र तेस्रो सिर्जा भारतले हात हतियार निषेध गरिसकेपछि ढिलो किराई प्रभाकरणहरू लास्टमा पऱ्यो देश त बच्यो देश बच्यो खुल्याम रूपमा पटनामा बैठक हुन्छ 10 वर्षभित्र नेपालमा भारतीय राजदूतावासको सहयोगमा मुक्त क्षेत्र घोषणा गर्ने अलग मधेस प्रदेश बनाउने मधेस सरकार बनाउने भनेर ज्वाला सिंह र गोइदहरू सँगसँगै उपेन्द्र यादवहरू कुम जोडेर भाषण गर्छन् कुम जोडेर सहमति गर्छन् हामी केही भन्न सक्दैनौँ होला उपेन्द्र यादवको नागरिकताप्रति मेरो कुनै चाहिँ त्यस्तो गुन्जास तर ऊ मतिया त भयो नि त मतियालाई मतिया किन भन्न नसक्ने हामी दिल्ली उपेन्द्र यादवहरूलाई बोकेर हिँड्छन् हाम्रो गोर्खाका बाबुराम उनलाई हामी मतियार भन्न सक्छौँ त्यस कारण जाने कुनै पनि चिज धारिलो तिखो भयो भने मात्रै त्यसले चाहिँ तपाईँको जाने कामयाबी हुन्छ हामी राष्ट्रियता त कुरा गर्ने भयौँ तर बोधो कुरा गर्ने हामीमा धारै छैन हामी धारिलो पनि छैन हामी राष्ट्रघातीलाई राष्ट्रघाती भन्नै सक्दैनौँ त्यस कारण चाहिँ अहिलेको संशोधन प्रस्ताव म भन्न चाहन्छु यो भारतले प्लान गरेको समग्र मधेसी प्रदेश जसलाई 2064 साल असोजको 18-21 पटना बैठकले निर्कुल गरेर महन्त ठाकुरको नयाँ अङ्गीकृतहरूको नयाँ पार्टी जन्मायो त्यो हितलाई त्यो कुरालाई पुरा गर्नको लागि सुस्तादेखि बर्दियासम्म मात्रै तराईको भूभाग अलग गर्ने यो देशलाई विखण्डन गर्ने पहिलो विषालु वृक्षारोपण यहाँ दोस्रो नेपालमा बचिका अवधि छन् होला हिन्दी पनि केही मान्छे बोल्ला त्यो म इन्कार गर्न सक्छु मैथिली छ हाम्रा गौरवहरू छन् नि भोजपुरी छ मुसलमानहरूले बोल्ने भाषा चाहिँ उर्दू छ तर यी सबै भाषालाई सिध्याएर हिन्दी भाषा प्लान गर्ने योजना बनाइएको छ र अहिलेको संशोधन प्रस्तावमा कुनै प्रदेशमा अमुक भाषा बनाउने कुरा छैन दोस्रो राष्ट्र भाषा बनाउन सकिन्छ कि सकिँदैन कसैलाई भन्ने जाने प्रस्ताव गरियो आरएसएसका इन्द्रेश कुमारले 19 अगस्त 2008 घोषणा गरेका छन् उहाँबाट दिल्लीबाट के घोषणा गरेका छन् भने यदि नेपालमा जनआन्दोलन भइरहेको छ र नयाँ आउने संविधान लेख्ने कुरा भइरहेको छ त्यो संविधानमा पहाडको लागि देशको लागि नेपाली राष्ट्र भाषा देश टुक्रिसकेपछि मधेसको लागि हिन्दी राष्ट्र भाषा बनाइनेछ घोषणा त्यहाँ आउँछ माग यहाँ आउँछ इन्द्रेश कुमारले भने र यदि बिजेपीको सरकार आयो भने त्यतिखेर आयो भने
हामी नेपालको संविधानमा हिन्दीलाई राष्ट्रभाषा बनाएर छोड्छौँ भने उनले त अघि लेख्न सकिएन। 72 साल आश्विनको 3 गते घोषणा गर्दा लेख्न सकिएन। अब लेख्नको लागि प्रस्ताव आयो। अहिले गुजरात नेपाल 2 राष्ट्रको देश हो भने 18 अगस्त 2008 एउटा इन्टरभ्यूमा नेपाल पहाडबाट अलग्गै रहेको छुट्टै राष्ट्र हो भने बहुराष्ट्र हो भनेर घोषणा दिल्लीमा हुन्छ। बहुराष्ट्रको माग यहाँ चाहिँ अशोक राईहरू गर्छ कति विडम्बना। त्यही कारण यी कसका मान्छेहरू हुन् हामी किन यो पत्ता लगाउन सक्दैनौँ? अब म धेरै कुरा छोटो बोलिनँ भन्ने छ, मलाई पनि एकदमै हतार छ र मैले समयमा आउन सकिनँ, त्यसप्रति म दुखित पनि छु। म एउटा इन्टरभ्यूमा राज्य पुनर्संरचना समिति भन्ने थियो देव गुरुङको नेतृत्व, त्यसले के गर्यो भने 14 प्रदेश जातीय राज्य बनाउनु पर्छ। तपाईँले भरे गएर के क्लिक गर्नुहोस् भन्दाखेरि जोन केनेथ न्याउस भन्ने क्लिक गर्नुभयो भने 6 किताब उसले लेखेका छन्। 6 किताबमध्ये एउटा किताब चाहिँ तिब्बतका टुक्राहरू भन्ने किताब। त्यो तिब्बतका टुक्राहरू भन्ने किताबमा उनले के भने भने हिमाली प्रदेशमा मैले 10 वर्ष बिताएँ, खम्पा विद्रोहको नायक थियो, सञ्चालन गर्न सिआइएबाट सिआइएको हेडक्वार्टरले खटाएका थियो, राजा वीरेन्द्रलाई के भनियो भने मुस्ताङका विवादित क्षेत्रहरूमा आधुनिक एयरपोर्ट बनाउन र त्यसमा चलफेर गर्न अमेरिकालाई दिइयो भने 1 लाख सेनाको नेपालमा पालिने 1 लाख सेनाको सम्पूर्ण पैसा अमेरिकाले बिहोर्छ भनेर जाने प्रस्ताव आयो। वीरेन्द्रले माने, यो चलाखेरि छ, यसले त उतै पढेको हो, हाम्रो रणनीति बुद्धु रहेछ यसले भनेको छ उसले त्यही किताबमा माने। अनि हिमालतिर जाने हिँड्ने महिलाहरूलाई, प्रशस्त महिलाहरूलाई चाहिँ हामीले प्रयोग गरेका थियौँ, हाम्रा सेनाहरूले प्रयोग गरेका थियौँ र उनीहरूलाई गुड मर्निङ भनेर सिकाइएको थियो, हाउ टु यु डु भनेर सिकाइएको थियो, तर हामीले उनको मन छाम्न सकेनौँ। उनीहरूले कहिले पनि हामीले व्यापारको लोभ दियौँ, विवाहबारीको लोभ दियौँ, अमेरिका प्रवासको लोभ दियौँ, तर हामीले खरिद गर्न सक्यौँ। किन त भन्दा यी जनजातिहरू भने अत्यन्त कट्टर भएछ, त्यस कारण यिनीहरूलाई फोर्न जति फोर्न सकियो त्यति अमेरिका चाहिँ बलियो हुन्छ भन्ने सोचको आधारमा मैले एउटा कार्यपत्र तयारी गरेँ। जातीय राज्य हो, जाति जातिको अलग अलग राज्य फर्दी बनाइदिएपछि एक आपसमा लडेर मर्छन्, जति बाहिरका मान्छे लडेर मर्छन् अमेरिकन त्यति बलियो हुन्छ। त्यस कारण त्यो बिउ मैले रोपेँ र मैले सिआइएको हेडक्वार्टरमा त्यो कार्यपत्र पठाएँ। सिआइएको हेडक्वार्टरले बहुत चलाखीपूर्ण ढङ्गले भन्छ, फेरि बहुत चलाखीपूर्ण ढङ्गले त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको 169 नम्बर धारामा घुसाउन सफल हो। आज त्यही सूत्र बोकेर हाम्रा देव गुरु जस्ता साथीहरूले राज्य पुनर्संरचना आयोगमा बसेर के अरे समितिमा बसेर जातीय राज्यको रेखा कोर्नु हामी कति मिल्ने जाने हेर्नु पाकुल माइला जनजाति है, अमर गुरु जनजाति है, सत्यमोहन जोशी जनजाति है, कुलबहादुर गुरुङ जनजाति, हाम्रो राष्ट्रिय गीत गान राष्ट्रिय गान यी 4 मान्छेहरू तयारी
कसरी घृणा गर्छ हामी जहाँ हाम्रो राष्ट्रिय गान बज्छ त्यहाँ झुरुक्क उठेर हामी स्यालुट गर्छौँ यस्तो समाज यो दमाई भएन भने बाहिरबाट खोजेर ल्याएर आफ्नो घरको टाकुरामा पिँढी बारेर राख्छौँ हामी कामी भएन भनेदेखि आएर आफैले बनाइदिएर वर्षभरि दुई ओडाका तिन डोका जाने तपाईँको जाने उसलाई मकै दिने सङ्कल्प गरेर आफ्नो आँगन वरपर लगाएर राख्छौँ भोलि कामीको छोराले हाम्रो छोरीसँग लभ गरेर लाला कि भन्ने हामीले चिन्तै छैन हामी संसारमा कति उत्तम खालका मान्छेहरू तर यसलाई मगरलाई दमाईसँग भिडाउने नेवारलाई तामाङसँग भिडाउने यो खालको सूत्र बोकेर राज्य पुनर्संरचना समिति आयो त्यसको प्रतिवाद त भयो तर सँगसँगै अर्को के पनि जन्मियो भन्दाखेरि राज्य पुनर्संरचना आयो जन्म कृष्ण आएको थियो जसले त्यो काम फत्ते गर्नको लागि आइडिया इन्टरनेसनलबाट पैसा हान्ने स्टेला तामाङ मल्ल के सुन्दर सुरेन्द्र चौधरी कृष्ण हाटेछु आइडिया इन्टरनेसनलबाट पैसा खान्थे त्यो काम फत्ते गर्नको लागि र उनीहरूले खुल्याम लेखेका छन् नेपालको राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कसको हो मोडेल कसको हो म साथीहरूसँग सोध्छु कसको मोडेल हो कसको मोडेल हो भन्नुहोस् त एउटा इथियोपियाको मोडेल जो टुक्रिएर इरिट्रिया भयो अर्को बेल्जियमको मोडेल जो तिन टुक्रा बन्नको लागि तयार भएर बसेका छ अर्को सुडानको मोडेल जो टुक्रिएर उत्तरीय दक्षिणी सुडान अर्को नाइजेरियाको मोडेल जो 36 टुक्रामा टुक्रिनको लागि तयार भएको छ अनि के हाम्रो सङ्घीयता हाम्रोमा भनेर जाने बाहिर सडकमा हामी हिँडिरहेछौँ तर कसले यहाँ प्लान्स गरेका छ भन्ने कुराको हामीलाई हेक्का छैन र अनि हामी नजानेकन भन्छौँ यो पहाडिया राष्ट्रवाद साथीभाइ भण्डारी पहाडिया राष्ट्रवाद भनेर खगेन्द्र समलालले लेखियो पहाडिया राष्ट्रवाद र मधेसी राष्ट्रवाद भन्ने नै देश विभाजन गर्ने सूत्र होइन त्यसको प्रतिवाद हामी गर्न सक्दैन त्यस कारण साथीहरू अहिले यो संविधान संशोधनका चारवटै मुद्दाहरू भारतका सातवटा असहमतिका मुद्दाहरूबाट निश्चित छन् आफूलाई मधेसी भन्ने तर अङ्गीकृत विदेशीहरूको मोर्चाले भारतले नाकाबन्दी गरेको डेढ महिनापछि मात्र माग प्रस्तुत गरेका छ बिना माग नेपाली जनताको घाँटी जित्नको लागि प्रश्नको सिमानामा गएर राजेन्द्र श्रेष्ठहरू उभिएका छन् अशोक राईहरू उभिएका छन् त्यतिखेर मागै छ उनीहरू र बाँकी के हो त भन्दा हामी तिखो छैनौँ हामी धारिलो छैनौँ हामीले मुलुक बचाउने सङ्कल्प हामी सबैले एकपटक गरौँ अङ्गीकृतहरू हामीले दिएको थाना खाँदैनन् भने नागरिकता छानबिन गरेर उनीहरूलाई आफ्नो देशमा ससम्मान फिर्ता गर्नुपर्छ र हाम्रा तराईका आदिवासी रैथानेहरूको सुरक्षाको लागि आवश्यक पर्यो भने सरकारले गर्दैन भने हामी आफैले सिमानामा तारबार लगाउन तयार हुनुपर्छ कुनै कुरा भन्दा आफ्नो